साथीहरु स्वागत छ हजुरहरुलाई हाम्रो यो च्यानल इलेक्ट्रिक प्लम्बिङ च्यानलमा। यो चाहिँ हाम्रो आज कम्बटमा चाहिँ पानी जति भरे पनि कम्बटमा पानी नरहने, कम्बटबाट ओभरफ्लो भएर सेफ्टी टंकी भरिने र माथिको टंकी चाहिँ पानी टंकी खाली हुनुको कारण चाहिँ यसरी पानी जान्छ। यसरी हेर्न सक्नुहुन्छ। यसमा चाहिँ यो इनलेट र आउटलेटमा प्रब्लम हुन्छ। यो आउटलेटमा प्रब्लम भयो भने पानी माथि टंकीमा यो कम्बटको टंकीमा नभरिकिन जान्छ र इनलेटमा प्रब्लम भयो भने चाहिँ इनलेटमा चाहिँ खास गरेर दुई तरिकाको प्रब्लम हुन्छ। एउटा चाहिँ पानी कम आउने र एउटा चाहिँ पानी नरोकिने। इनलेटको त्यो बल्ब हुन्छ त्यो माथि नउठेर नरोकिने प्रब्लम हुन्छ। त्यसलाई चाहिँ चुना बसेर फोहोर भएर त्यस्तो हुन्छ। त्यसलाई चाहिँ सफा गर्नको लागि चाहिँ हामीले पहिला पानी एङ्गलको बन्द गरेर र कनेक्सन पाइप तलको कनेक्सन पाइप हुन्छ यो इनलेटमा लगाएको कनेक्सन पाइप त्यसलाई राम्रोसँग खोलेर त्यसको तल चाहिँ एउटा वासर दिएको हुन्छ नट हरियो दुईटा वासर यसरी दिएको हुन्छ। त्यसलाई चाहिँ हामीले यसरी कसेर खोलेर गर्न सकिन्छ। खोलेर सफा गर्न सकिन्छ। यसरी सफा हुन्छ। यो चाहिँ हेर्नु र चाहिँ अब पानीले सफा गर्नुपर्ने हुन्छ। हामीलाई इनलेटलाई सफा गर्नको पहिला यसरी क्याप खोल्नुपर्ने हुन्छ र क्याप खोलेपछि एउटा सानो वासर नट पिन जस्तो दिएको हुन्छ। त्यो पिनलाई हातले निकाल्न सकिन्छ। देख्न सक्नुहुन्छ। यसलाई चाहिँ यो टाइट भयो भने चाहिँ हजुरले पिनासले पनि निकाल्न सक्नुहुन्छ र यसलाई यसरी थोरै राउन्ड घुमाएर यसरी खोलिन्छ। यो चाहिँ यही नटले खोलिन्छ। सबै इन्स्ट्रुमेन्ट केही चाहिँदैन। सजिलो भयो भने टाइममा सफा गर्नु भयो भने केही सामान पर्दैन र त्यसपछि यसलाई चाहिँ यसरी राउन्ड घुमाएर यो वासर निकाल्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ। यो वासरमा फोहोर बसेको हुन्छ, चुना बसेको हुन्छ। यसलाई चाहिँ सफा गरेर यस्तो कालो भइसकेको छ देख्न सक्नुहुन्छ। यसलाई चाहिँ सफा गरेर फेरि त्यस्तै ठाउँमा लगाइयो भने चाहिँ हाम्रो पहिला जस्तै काम गर्न सक्छ नै कामै गर्छ। यसले चाहिँ 100% काम गर्छ। यो चाहिँ कहिले बिग्रिदैन। यसलाई टाइममा सफा गर्नुभयो भने बिग्रिदैन र धेरै वर्ष भएर बिग्रेर बन्दै बनेन भने चाहिँ यसलाई फेर्न पनि पाइन्छ। हामीले प्लम्बिङ पसलमा किन्न पाइन्छ र त्यसपछि हामीले चाहिँ यो तलको क्याप पानी कम आउनुको कारण चाहिँ यो क्यापमा आएर फोहोरहरू पाइप काट्दाखेरि रहेको धुलोहरू आएर बसेको हुन्छ। नयाँ कम्बटमा पनि यस्तो प्रब्लम आउँछ पानी कम आउनुको कारण। अब यो चाहिँ यसलाई सफा गर्न सकिन्छ। यसरी यो जाली क्याप चाहिँ लगाइराख्नु पर्ने हुन्छ। नत्र कोहीले चाहिँ निकाल्दिनु हुन्छ पानी कम आउँछ भनेर फोहोर बस्छ त्यसमा र पानी आउँदैन भनेर। अनि त्यसपछि यो पनि क्यापलाई पनि निकालेर यसरी सफा गर्नुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ। यसलाई राम्रोसँग सफा गरेर जहाँको त्यहीँ लगाउनुपर्छ। त्यो सफा गर्दा चाहिँ हामीले राम्रोसँग सफा गर्नुपर्ने हुन्छ फोहोर पानीले नै। त्यसपछि यो युज गरिसक्यो यो सफा गरेर इनलेट लगाउने बेलामा चाहिँ हामीले टङ्की पनि सफा गर्नुपर्ने हुन्छ। एकचोटि टङ्की पनि फोहोर भएको हुन्छ। टङ्की सफा गर्दा चाहिँ गेटल बन्द गरेर तलको पानी सबै पाइपको पानी पुरै भ्याएर र हामीले टङ्कीलाई युनियनबाट खोलेर सफा गर्न सकिन्छ। र यसलाई चाहिँ पहिलाको जस्तै गरेर वासर लगाएर अनि त्यसपछि थोरै यो वासर चाहिँ हामीले इमर्जेन्सी लगाउनु पर्ने हुन्छ। सबै चाहिँ कम्बरको ढक्कन बन्द गरेर यो सफा गर्नु होला नत्र बाहिर लगेर सफा गर्नु होला। बाथरुममा गर्दा कम्बरभित्र पस्न सक्छ र त्यो निकाल्नु भयो भनेदेखि होइन थाहा नभए पनि जाम हुन सक्यो कम्बट। अब यसलाई चाहिँ यसरी घुमाएर यसरी लक हुन्छ। यो लक भइसकेपछि माथिकोलाई चाहिँ हामीले ठ्याक्क अपोजिट साइडमा त्यो ह्यान्डलको अपोजिट साइडमा यो पछाडिको यो पोइन्टको अगाडिको पोइन्टको पछाडिको यो अपोजिट साइडमा यो लगाएर यसरी थोरै घुमाउँदा चाहिँ यो लक हुन्छ। त्यसपछि यसलाई चाहिँ सिम्पली यस्तै गरेर लगाइन्छ। अब यसमा चाहिँ यो पिन लगाइदिने पहिलाको जस्तै गरेर पिन लगाइदिएर क्याप लगाइदिए यो काम गर्छ कि भनेर चेक पनि गर्नुपर्ने हुन्छ। एकचोटि चेक चाहिँ हामीले बाहिरै चेक गरिन्छ कनेक्सन पाइप जोडेर। अब यो क्याप पनि इमर्जेन्सी लगाउनु होला नत्र त भित्र गएर कचडा बस्यो भने चाहिँ यो मेन्टेनेन्स गरेर पनि बन्न सक्दैन। त्यसले चाहिँ धुलोहरू फोहोरहरू गरेर त्यसैमा बस्छ र त्यसलाई चाहिँ खोलेर सफा गर्नुपर्ने हुन्छ। अब यसमा कनेक्सन पाइप लगाएर हामीले चेक गर्नुपर्छ। देख्न सक्नुहुन्छ। यसरी चेक गर्नु होला हजुरहरूले पनि। चेक गरेर लगाउँदा चाहिँ बेटर हुन्छ। नत्र चेक नगरिकन लगाउँदाखेरि फेरि समस्या आयो भने चाहिँ गाह्रो हुन्छ। एङ्गलको खोलेर पानी आयो। अब देख्न सक्नुहुन्छ। पहिला चाहिँ पानी रोकिएको थिएन यसमा। यसलाई सिम्पली थोरै माथि उठाएर हेर्न सक्नुहुन्छ। पानी रोकिसक्यो। अब पानीलाई थोरै हटाएर पानी बन्द भइसक्यो। यो अब ठिक छ। यसलाई चाहिँ हामीले त्यस्तै लगाइन्छ। अब यसको चाहिँ आउटलेट हामीले आउटलेट पनि सफा गर्नुपर्ने हुन्छ। आउटलेट सफा कसरी गरिन्छ त्यो पनि हेर्न सक्नुहुन्छ। र हजुरहरू च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक सेयर र सब्सक्राइब गरिदिनु होला र सपोर्ट गरिदिनु होला। हाम्रो चाहिँ यो त्रिवेणीको होटलको साइडको कम्बटको हो। यो जहाँ पुरै कामहरूको बारेमा सम्पूर्ण डिटेलहरू दिइन्छ। देख्न सक्नुहुन्छ। केही समस्या भयो भने कमेन्ट गर्न सक्नुहुन्छ। यो चाहिँ वासर यसरी निकाल्निन्छ।
निकालेर यसलाई पनि सफा गर्नुपर्ने हुन्छ। सफा गरेर कम्बोटको भित्र भाग पनि सफा गरेर यहाँ भित्रकोलाई पनि सफा गरेर राख्नुपर्ने हुन्छ। कम्बोट चाहिँ हजुरहरू धेरै दिन 2-4 महिना अब कहीँ बाहिर जाँदै हुनुहुन्छ भने कम्बोटको पानी खाली गरेर कम्बोटको पानी खाली गरेर कम्बोट यो एङ्गलको चाहिँ बन्द गरेर छोडिदिनु भयो भने कम्बोटमा यस्तो समस्या आउँदैन। किनकि पानी चालु गरेर छोडिदिनु भयो भने पानी त्यहीँ रहिराख्छ। त्यसपछि चुना पानी हल्लिन नपाएपछि पानीमा चुना जम्छ। चुना जमिसकेपछि त्यो समस्या आउन सक्छ। त्यसैले कम्बोटमा पानी चाहिँ भएन भने चाहिँ हाम्रो समस्या आउँदैन। त्यही भएर एङ्गल ककबाट बन्द गरेर यो कम्बोटको पानी खाली गरेर पुस गरेर के अरे फ्लस गरेपछि खाली हुन्छ पानी। त्यो फ्लस गरिसकेपछि खाली भयो भने चाहिँ हाम्रो समस्या आउन सक्दैन। त्यसैले 1-2 दिनको लागि भयो भने त अब 1-2 दिनमा त चुना जम्दैन नि त उतिखेरै। अब त्यसपछि 2-4 महिनाको लागि कतै जाने हुनुहुन्छ भने बाहिर त्यसको लागि चाहिँ चुना जम्न सक्छ। त्यही भएर अफ गरेर युज गर्दा राम्रो हुन्छ। त्यसपछि यो पनि यसरी लगाइन्छ यो वासर। यसलाई सफा गर्ने यसरी। अब यो चाहिँ हाफ र फुल भन्ने हुन्छ। हामीले चाहिँ दिशा गर्दा र पिसाब गर्दाको लागि कम्नु फ्लस गर्दाखेरि पानी कम युज हुन्छ। त्यो चाहिँ हामीले जान्नुपर्ने हुन्छ। त्यो चाहिँ हजुरहरूलाई थाहा होला। थाहा छैन भने हाफ फ्लस र फुल फ्लस हुन्छ यसमा चाहिँ। अब यसमा कम्पनीको नाम लेखेको चाहिँ हाम्रो फुल हुन्छ भने हाफ हुन्छ भने फुल हुन्छ। कम्पनीको नाम लेखेको फुल हुन्छ र अर्को लोगो लगाएको चाहिँ त्यो प्रिन्ट लगाएको चाहिँ हाफ हुन्छ। कुनैमा हाफ गोलो डट र हाफ डट लगाएको हुन्छ। आधी गोलो सर्कल र हाफ सर्कल लगाएको हुन्छ। त्यो त्यसरी पनि थाहा पाउन सकिन्छ। र यसलाई पनि यस्तै गरेर थोरै घुमाएर लक हुन्छ आफै। यो पनि हाफ फुल यस्तरी हुन्छ। हामीले पिसाब गर्दा हाफ फ्लस गर्दा कम पानी युज हुन्छ र दिशा गरिसकेपछि चाहिँ हामीले फ्लसको फुल फ्लस गर्न सकिन्छ। पानीको सेभ गर्न सकिन्छ। अब यसलाई चाहिँ हामीले त्यस्तै गरेर पहिलाको जस्तै लगाउनु पर्ने हुन्छ। यसलाई चाहिँ यो वासर चाहिँ अनिवार्य लगाउनु पर्ने हुन्छ, नत्र त लुज हुन्छ। त्यसपछि चाहिँ तल यसरी कसिन्छ। अब त्यसपछि एङ्गल पनि कसिदिनु पर्ने हुन्छ। हजुरहरूले भिडियो हेर्नुहुन्छ, भिडियो हेरेर लाइक सेयर सब्सक्राइब गर्नु भिडियो मात्रै हेर्नुहुन्छ र कमेन्ट गर्न चाहिँ नभुल्नु होला। र केही समस्या पर्यो भने चाहिँ हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ। हामी त्यसको समाधानको भिडियो पनि बनाउन सक्छौँ। समस्या समाधान भिडियो बनाएर हजुरहरूलाई हेल्प गर्न सक्दो कोसिस गर्छौँ। त्यसपछि हामी चाहिँ यसलाई यसरी एङ्गल ककलाई चाहिँ एङ्गल ककबाट आएको कनेक्सन पाइपलाई चाहिँ सिम्पली कस दिएर पानी चेक गर्नुपर्ने हुन्छ। फेरि यसमा पनि एकचोटि अब यो खसिसकेपछि पानी अन गरेर हेर्न सक्नुहुन्छ। पानी आइसकेको छ। अब यो पानी चाहिँ अहिले टङ्कीमा पानी थोरै भएको कारण चाहिँ पानी थोरै आइरहेको छ। अब यसमा चाहिँ देख्न सक्नुहुन्छ। पछि चाहिँ पानी टङ्की टङ्की खाली भएर हो, थोरै पानी छ त्यही भएर हो, लाइन नभएर अनि मोटर नचलाएर हो। अब यो चाहिँ पानी बढी भएपछि यसमा पनि राम्रोसँग पानी आउँछ। देख्नुहुन्छ यो पानी अहिले कस्तो साउन्ड आएछ। पानी आएर पानी अटोमेटिक अफ हुँदा चाहिँ अर्कै साउन्ड आउँछ। देख्न सक्नुहुन्छ अटोमेटिक अफ हुन्छ। अब हेर्नुहोस् साउन्ड सुन्नुहोस्। पानी भरिँदैछ। अटोमेटिक अफ भयो। देख्नुहुन्छ यसरी यो 100% सक्सेस भइसक्यो। यो अब चाहिँ ओरको पहिलाको जस्तै नयाँ भइसक्यो। यो अन नभएर पानी आइरहेको भएको चाहिँ फेरि पनि यसलाई मेन्टेन गर्न सकिन्छ। र स्प्रेमा पनि यस्तै समस्या आएर हजुरहरू समस्या प्रब्लममा हुनुहुन्छ भने स्प्रेलाई यसरी कनेक्सन पाइप बन्द गरेर खोलेर यो नटलाई खोलेर हल्का घुमाउनु भयो भने खुल्छ। आफै घरमै गर्न सक्नुहुन्छ। यो वासर हुन्छ। यो वासर चाहिँ राम्रोसँग निकालेर भित्रपट्टि पनि एउटा वासर हुन्छ, प्लास्टिकको वासर हुन्छ। यो चाहिँ रबरको वासर हो, यो चाहिँ प्लास्टिकको वासर यस्तो निस्किन्छ। र यसमा चाहिँ हजुरहरूले केही गर्नु पर्दैन। एउटा सानो सियो नत्र खिप लिएर यसरी पालमा सफा गरिदिनु भयो भने चाहिँ यो स्प्रे चाहिँ हजुरहरूले नयाँ फेर्नु पर्दैन। पहिलाको जस्तै नयाँ जस्तै काम गरेको हुन्छ। देख्न सक्नुहुन्छ। यसमा पनि यसरी सफा गर्नुपर्ने हुन्छ। सफा गरेर एकचोटि चेक गरेर देखिन्छ। पहिला हेर्नुहोस् पानी कस्तो आएको थियो र अहिले सफा गरिसकेपछि पानी कस्तो आएछ त हजुरहरूले बताउन सक्नुहुन्छ। यसरी अब पानी सफा भइसक्यो। अब यसलाई चाहिँ पहिला सुरुमा भित्रको त प्लास्टिकको वासर लगाएर नट पानी र यसको बिचको ग्यापमा, त्यसपछि वासर लगाएर र त्यो उसमा कम्बोट स्प्रेमा यसरी कसेर राम्रोसँग कस्नुपर्ने हुन्छ, नत्र चाहिँ लिक हुनसक्छ। यसरी कसिन्छ। त्यसपछि चाहिँ हामीले स्प्रेमा लगाएर चेक गरिन्छ। देख्न सक्नुहुन्छ। हजुरहरूलाई भिडियो राम्रो लाग्यो भने भिडियो लाइक सेयर र सब्सक्राइब गरिदिनु होला। यस्तै नयाँ जानकारी पाउनुको लागि। अब हामी नेक्स्ट भिडियोमा जल्दी आउँदैछौँ। त्यो पनि राम्रो हेरेरसँग हेर्नु होला।